स्वागत छ भाइ बहिनीहरुलाई नेपालमा नयाँ स्कुलमा। हामीहरूले अल्जेब्रा सुरु गरेका थियौँ र अल्जेब्रामा हामीहरूले केही टाइप्सको क्वेशन्सहरू डिस्कस गर्यौं। जुन टाइपको तपाईहरुलाई क्वेशनहरू एक्जाममा सोधिन सकिने टाइपको क्वेशन्सहरूलाई डिस्कस गर्यौं र आज भने फेरि पनि हामी अल्जेब्रासँग रिलेटेड क्वेशन्सहरू डिस्कस गर्नेछौं, जुन चाहिँ तपाईहरुलाई एक्जाममा सोधिन सकिने एकदमै चान्सेसहरू छन्। जस्तै मैले यहाँ एउटा क्वेशन लिएको छु र क्वेशन छ हामीहरुसँग, क्वेशनले भनेको छ यहाँ हामीहरुलाई भनेको छ अ फंक्शन अफ f n tends to n is defined by fx is equals to x plus 3। हामीहरुलाई फंक्शन दिएको छ x plus 3 र n भनेको हामीहरुको नेचुरल नम्बर्स भनेर भनेको। if f 1 to 1 and on to both, हामीहरुको f भन्ने फंक्शन चाहिँ यदि 1 to 1 र on to दुवै हो भने then what is the pre-image of 100? 100 को pre-image के होला त, यानी कि 100 को डोमेन के होला त भनेर हामीहरुलाई सोधेको छ। सो फर्स्ट अफ अल त अब हामी 1 to 1 र on to बुझौं। सो 1 to 1 भनिसकेपछि हामीले के बुझ्नु पर्यो भने हामीहरुको कोडोमेनमा भएका, यानी कि जुन हामीहरुका कोडोमेनमा भएका एलिमेन्ट्सहरु छन् नि, सबैको लगभग सबैको नभए पनि के छ भने हामीहरुका डोमेन र डोमेनका एलिमेन्ट्सहरु कोडोमेनसँग एउटा युनिक रिलेसन, एउटा युनिक पाथ बनाएर बसेका छन्। जस्तै मेरो यहाँ ए बी सी डी छ भने मेरो ए ले रिलेसन बनाएको छ 1 सँग र बी ले बनाएको छ 2 सँग र सी ले बनाएको छ 3 सँग र डी ले बनाएको छ मेरो यहाँ 4 सँग र यहाँ मेरो 5 पनि हुन सक्छ। 1 to 1 छ भने यहाँ 5 एउटा एक्स्ट्रा बचेको पनि हुन सक्छ, तर ए को एउटा रिलेसन छ र युनिक रिलेसन छ 1 छ र त्यसैगरी बी को रिलेसन अब 1 हुन सक्दैन। सो बी को पनि एउटा युनिक रिलेसन छ 2 छ र त्यसैगरी सी को छ 3 युनिक रिलेसन, डी को छ युनिक रिलेसन 4 र 5 हामीहरुको यहाँ एउटा एक्स्ट्रा बचेको नै छ, तर 5 कोडोमेन भित्र पर्छ तर रेन्ज भित्र परेन। अब हामीहरुको रेन्ज भनेको 1 2 3 4 हुने भयो र डोमेन भनेको ए बी सी डी हुने भयो। र अब अर्को कुरा अन टु भनिसकेपछि के हुन्छ भने हामीहरुको जुन कोडोमेनमा भएको एलिमेन्ट्सहरु छन् नि, कोडोमेनमा कुनै पनि एलिमेन्ट्स खाली रहँदैन, हरेक एलिमेन्टको एउटा न एउटा रिलेसन हुन्छ। अब एउटा न एउटा रिलेसन हुन्छ भनिसकेपछि हामीहरुले यहाँ 5 लेख्न पाएनौ, यानी कि यहाँ 5 नहुने भयो, यानी कि अब हामीहरुको यस्तो हुने भयो, हरेक एलिमेन्टको एउटा युनिक रिलेसन हुने भयो। ठीक छ, युनिक रिलेसन हुने भयो र सँगसँगै डोमेनमा र कोडोमेनमा कुनै पनि एलिमेन्ट्सहरु खाली नरहने भए। यस्तो हामीहरुको यो fx भन्ने फंक्शन छ भनेर भनिएको हो। सो 1 to 1 and on to भनेर यसरी भन्न खोजिएको हो। सो अब हामीहरुको यदि 100 भनेको इमेज छ भने यसको प्री इमेज के होला, यानी कि हामीहरुको जुन डोमेन थियो त्यो डोमेन चाहिँ के होला भनेर सोधेको छ। सो हामीहरुको 100 भनेको त y हो। ठीक छ, y is equals to x plus 3 हामीहरुसँग फंक्शन छ। सो 100 minus 3 is equals to x, x भनेको हामीहरुको 97 आउने भयो। सो x भनेको 97 भन्नुको मतलब हामीहरुको जुन 100 छ 100 को प्री इमेज के रहेछ त 97। हेन्स required pre-image of हामीहरुलाई pre-image के को निकाल्न भनेको थियो, 100 को pre-image of 100 is 97। 100 को pre-image कति रहेछ त 97 र 97 को इमेज भनेको रहेछ हामीहरुको 100। हामीहरुले यसरी सिम्पल भाषामा बुझ्न सक्छौं। सो यो थियो हामीहरुको सिम्पल कुराहरु र यसपछि हेरौं हामीहरुको, अब हामीहरु बुझ्ने छौं। जस्तै मान्नुस् तपाईहरुलाई एउटा कुनै ग्राफ दिएको छ, जस्तै यस्तो टाइपको ग्राफ दिएको छ। ल यो ग्राफ दिएको छ र तपाईलाई सोध्यो कसैले यो ग्राफले हामीहरुको फंक्शन रिप्रेजेन्ट गर्छ कि गर्दैन भन्नुस् भनेर भन्यो भने के भन्नुहुन्छ, हामीहरु यसलाई टेस्ट गर्छौं। के को द्वारा टेस्ट गर्ने त, अब यसलाई हामी टेस्ट गर्छौं भर्टिकल लाइन टेस्ट द्वारा। हामीहरुले कुनै पनि ग्राफलाई त्यो ग्राफले फंक्शन रिप्रेजेन्ट गर्छ कि गर्दैन भनेर
यदि थाहा पाउन मन छ भने एकदमै इजी प्रोसेस भनेको हामीहरूको भर्टिकल लाइन टेस्ट हुन सक्छ। हामीहरूले भर्टिकल लाइन टेस्टलाई युज गर्न सक्छौँ। सो भर्टिकल लाइनले यदि हामीहरूको कुनै पनि ग्राफलाई यसरी हामीहरूले भर्टिकल लाइन यसरी बनायौँ भने यदि यो भर्टिकल लाइनले हामीहरूको यो ग्राफलाई यदि दुईटा ठाउँमा काट्यो भने हामीहरू बुझ्छौँ कि यो ग्राफले फङ्सन रिप्रेजेन्ट गर्दैन। सो यदि एउटा ठाउँमा मात्र काट्छ भने हामीहरू बुझ्छौँ यसले फङ्सन रिप्रेजेन्ट गर्छ। सो अब हामीहरू यहाँ एउटा भर्टिकल लाइन हामीहरूले यहाँ तानिसक्यौँ। सो यो भर्टिकल लाइनले हामीहरूको यो लाइन छ जुन हामीहरूको यो लाइनलाई कति ठाउँमा काटेको छ त? एक ठाउँमा मात्र काटेको छ, यहाँनिर मात्र काटेको छ, ठिक छ। सो यहाँनिर एक ठाउँमा मात्र काटेको छ भने सो दिस ग्राफ रिप्रेजेन्ट्स द फङ्सन। यो ग्राफले हामीहरूको फङ्सन रिप्रेजेन्ट गर्छ। र त्यसै गरी एउटा अर्को ग्राफ हेरौँ है। यो भयो हामीहरूको वाइ एक्सिस, एक्स एक्सिस, ठिक छ। सो हामीहरूको ग्राफ छ यस्तो प्याराबोला। सो अब यदि मैले यहाँ भर्टिकल लाइन ताने भने यसले कति ठाउँमा काट्छ होला त? दुई ठाउँमा काट्छ त? काट्दैन, एउटै ठाउँमा काटिरहेको छ। सो यदि भर्टिकल लाइनले एउटै ठाउँमा काट्छ भने हामीले के बुझ्छौँ त? यसले त यो ग्राफले त फङ्सन रिप्रेजेन्ट गर्ने रहेछ। सो हरेक ग्राफले के भर्टिकल लाइन टेस्टद्वारा गर्दा यसले के सधैँ फङ्सन रिप्रेजेन्ट गर्ने भयो त? गर्दैन। जस्तै हामीहरूको फङ्सन रिप्रेजेन्ट नगर्न पनि सक्छ। जस्तै हामीहरूको ग्राफ यस्तो छ भने के हुन्छ? ग्राफ छ मेरो प्याराबोला नै छ तर यतापट्टि फर्किएको। जस्तै अब भर्टिकल लाइन टेस्ट गर्नुहोस् ल। अब भर्टिकल लाइन टेस्ट गर्यौँ भने हामीहरूको भर्टिकल लाइन टेस्टले के गर्यो? दुई ठाउँमा काट्यो। यदि दुई ठाउँमा काट्यो भनेपछि यसले फङ्सन रिप्रेजेन्ट गर्ने भयो त? गरेन। सो हामीहरूले बुझ्न सक्छौँ हामीहरूको ग्राफले जुन गिभन ग्राफ थियो यो ग्राफले त फङ्सन त रिप्रेजेन्ट नगर्ने रहेछ। सो त्यसै गरी जस्तै हामीहरूको एक्स एक्सिसको ग्राफ कस्तो हुन्छ? सरी, साइन एक्सको ग्राफ कस्तो हुन्छ? साइन एक्सको ग्राफ हुन्छ जस्तै मैले 0 बाट सुरु गरेँ। सो यो भयो हामीहरूको साइन एक्सको ग्राफ। यदि मैले भर्टिकल लाइन ताने भने जहाँनिर तान्नुहोस्, चाहे यहाँनिर, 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 यहाँ, यहाँ, जहाँनिर तान्दा पनि हामीहरूको यदि गिभन ग्राफ चाहिँ हामीहरूको भर्टिकल लाइन टेस्टद्वारा एक ठाउँमा मात्र काटियो भने हामीले सिधै भन्न सक्छौँ कि हामीहरूको ग्राफले फङ्सन रिप्रेजेन्ट गर्छ भनेर। जस्तै सर्कल छ मसँग, ल मैले यहाँनिर सर्कल लिएँ है। सो सर्कल छ, यो सर्कलले के ग्राफ रिप्रेजेन्ट गर्छ त? गर्दैन। किनभने हामीहरूको यसरी भर्टिकल लाइन टेस्टद्वारा भर्टिकल लाइन टेस्ट गरिरहेको छौँ हामी, अहिले अरूको कुरा गरिरहेको छैनौँ। भर्टिकल लाइन टेस्टद्वारा चाहिँ यसले के गर्दैन त? ग्राफ रिप्रेजेन्ट गर्दैन। अहिलेलाई यति नै बुझ्ने। सो भर्टिकल लाइन टेस्टले ग्राफ रिप्रेजेन्ट गरेन। यसरी हामीहरूले सिम्पल वेमा चाहिँ टेस्ट गर्न सक्छौँ कुनै पनि ग्राफलाई। सो त्यसै गरी अब अगाडि बढौँ। सो अगाडि बढ्ने क्रममा जस्तै म एउटा सिम्पल क्वेसन गर्छु है। जस्तै क्वेसन छ हामीहरूलाई यहाँ भनिएको छ ए भनेर दिएको छ, ए को सेट दिएको छ हामीहरूलाई 2 3 र त्यसै गरी बी को सेट दिएको छ, बी सेट दिएको छ हामीहरूलाई र बी को एलिमेन्ट्सहरू छन् हामीहरूसँग 2 3 र 4 र हामीहरूलाई भनिएको छ if a relation from A to B is defined by R is equals to x comma y. So x plus y is equals to 5. So हामीहरूलाई भनिएको छ फाइन्ड r. r भनेको के हुन्छ? रिलेसन कस्तो हुन्छ पत्ता लगाऊ भनेर भनेको छ। सो रिलेसन भनेको अब हामीहरूको यसले रिलेसन रिप्रेजेन्ट गर्छ भने x र y लाई जोड्दा हामीहरूको 5 हुनु पर्यो। सो अब x र y लाई जोड्दा 5 हुने कुन छ? जस्तै मेरो यहाँ 2 छ र 2 मा 3 जोड्दा 5 हुने भयो र 3 मा 2 जोड्दा 5 हुने भयो। सो 4 मा 2 मा 4 जोड्दा 6 हुने भयो र 3 मा 4 जोड्दा 7 हुने भयो। सो यसले हामीहरूलाई r भनेको यहाँ के हुने भयो त? सो हेन्स
आर भनेको के हुने भयो त आर भनेको हामीहरुको हुने भयो यहाँ एउटा त 2,3 हुने भयो ठीक छ एउटा अर्डर्ड पेयर सो अर्को अर्डर्ड पेयर भनेको हामीहरुको हुने भयो 3,2 सो यसरी हामीले आर क्याल्कुलेट गर्न सक्छौं र त्यसैगरी अर्को एउटा रिलेसन हेरौँ न त है जस्तै हामीहरुलाई आर भनेको जस्तै यसलाई 1 नम्बर हाले मैले र 2 नम्बरमा छ हामीहरुसँग आर डिफाइन्ड भएको छ हामीहरुको x, y is to y is equals to x square लो ठीक छ y is equals to x square यानी कि मेरो y यदि 2 छ भने x square कति हुनु पर्यो त 4 सो त्यस्तो छ त कुनै रिलेसन अब हेरौं है जस्तै हामीहरुको यहाँ छ r भनेको के हुने भयो त अब r भनेको के हुने भयो भन्दा पनि कुन अर्डर्ड पेयर मिल्ने भयो त कस्तो अर्डर्ड पेयर हुने भयो हेरौं है सो r भनेको हामीहरुको यहाँ यदि मैले x मा 2 दिए भने हामीहरुको y मा कति हुनु पर्यो 4 हुनु पर्यो सो यदि मैले x मा 2 दिए भने 2 र 2 हुँदैन 2 र 3 हुँदैन 2 र 4 हुन्छ त हुन्छ सो यदि मैले x मा 2 राखे भने y मा हामीहरुको 4 आउनु पर्यो अरु कुनै हुन्छ त हुँदैन सो हामीहरुको रिलेसन भनेको 2,4 एउटै मात्र अर्डर्ड पेयर बन्ने भयो र त्यसैगरी अर्को हेरौं एउटा जस्तै रिलेसन छ हामीहरुको r x, y then is to x is equals to y ल x is equals to y so r is equals to रिलेसन हुने भयो हामीहरुको जस्तै x is equals to y then x र y सेम हुनु पर्यो यानी कि 2,2 हुन सक्छ 3,3 हुन सक्छ अरु कुनै हुन सक्छ त हामीहरुसँग अब a मा एलिमेन्ट 4 छैन यदि 4 भइदिएको भए 4,4 पनि हुन्थ्यो सो 2 र 3 मात्र छ देन 2,2 र 3,3 हुने भयो सो यो भयो हामीहरुको 2,2 र 3,3 x is equals to y ले चाहिँ डिफाइन गरिएको छ यसरी हामीहरुले यस्तो टाइपको क्वेशन्सहरुले चाहिँ जस्ट एउटा कन्डिसन हेरेर जस्तै हामीहरुलाई यहाँ के भनेको छ त x is equals to y ले डिफाइन गर्ने हिसाबले तपाईहरुले यसको रिलेसन भन्नुस् रिलेसन के छ कस्तो छ रिलेसन भन्नुस् भनेर भनेको छ यस्तै टाइपको क्वेशनहरु चाहिँ तपाईहरुलाई सर्ट क्वेशनमा चाहिँ सोध्न सकिने टाइपको क्वेशनहरु र त्यसैगरी एउटा अर्को क्वेशन हेरौं है जस्तै हामीहरुलाई यहाँ भनिएको छ if f भनेको हामीहरुसँग फंक्सन छ if f such that a tends to b then be defined by fx is equals to x minus 1 and the function is defined and the function is defined in the set of ordered pair form is हामीहरुलाई यहाँ भनिएको छ fx भन्ने एउटा फंक्सन छ जुन चाहिँ a to b रिलेसन भएको छ देन एन्ड द फंक्सन इज डिफाइन्ड इन द सेट अफ अर्डर्ड पेयर मा चाहिँ हामीहरुको फंक्सनलाई डिफाइन गरिएको छ भन्छ र हामीहरुसँग यहाँ अर्डर्ड पेयर दिएको छ सो अर्डर्ड पेयर मा हामीहरुलाई x कम्पोनेन्ट दिएको छ र y कम्पोनेन्ट मिसिङ छ र त्यसैगरी यहाँ पनि x दिएको छ y मिसिङ छ सरी यहाँ चाहिँ हामीहरुलाई y कम्पोनेन्ट छ हामीहरुको 3 देन x कम्पोनेन्ट चाहिँ हामीहरुको छ मिसिङ सो त्यसैगरी थर्ड पेयर छ हामीहरुको अर्डर्ड पेयर भनेको 4, देन y कम्पोनेन्ट मिसिङ सो त्यसैगरी फोर्थ कम्पोनेन्ट छ हामीहरुको x कम्पोनेन्ट मिसिङ र y कम्पोनेन्ट हामीलाई दिएको छ 8 र हामीहरुलाई भन्छ find the missing components of the ordered pair find the missing components of the ordered pair सो अर्डर्ड पेयर को मिसिङ कम्पोनेन्ट्सहरु के छ पत्ता लगाऊ भनेर भनेको छ सो हामीहरुको यहाँ छ 0 छ x कम्पोनेन्ट छ y कम्पोनेन्ट मिसिङ छ x कम्पोनेन्ट मिसिङ y कम्पोनेन्ट छ x कम्पोनेन्ट छ y कम्पोनेन्ट मिसिङ
एक्स कम्पोनेन्ट छ, वाइ कम्पोनेन्ट मिसिङ छ। सो हामीहरूको फंक्सन गिभन छ। सो हामीलाई गिभन के छ त्यो लेखौँ है फर्स्ट अफ अल। सो हामीहरूलाई हियर हामीहरूलाई गिभन छ एफएक्स, ठीक छ। एफएक्स छ हामीहरूको एक्स माइनस 1, ठीक छ। सो एक्स माइनस 1 छ फंक्सन भने हामीहरूको फंक्सनले जहिले पनि हामीले के भनेका छौँ त, फंक्सन भनेको मेसिन हो जसमा हामीहरू एक्स एज अ इनपुट दिन्छौँ र त्यसले हामीलाई एज अ आउटपुट दिन्छ वाइ, ठीक छ। एक्स कम्पोनेन्ट हामीहरू इनपुटको रूपमा दिन्छौँ र त्यसले हामीलाई आउटपुटको रूपमा वाइ कम्पोनेन्ट दिन्छ। हामीहरूले त्यो भनेका छौँ र त्यो कुरा हामीहरूले भन्दै आएका छौँ, ठीक छ। सो अब हामीहरूको यहाँ अर्डर्ड पेयरहरूमा हेर्ने हो भने फर्स्ट कम्पोनेन्ट भनेको हामीहरूको हुन्छ एक्स को कम्पोनेन्ट, देन अर्को कम्पोनेन्ट भनेको हामीहरूको हुन्छ वाइ को कम्पोनेन्ट, ठीक छ। सो अब फर्स्ट अर्डर्ड पेयरमा हेर्ने हो भने हामीहरूको यहाँ छ एक्स कम्पोनेन्ट दिएको छ र वाइ कम्पोनेन्ट हामीहरूलाई मिसिङ छ। सो हियर वी हैव एफएक्स इज इक्वल्स टु एक्स माइनस 1 र हामीहरूले यहाँ भन्नु पर्यो अब when x is equals to 0, x is equals to 0, we get x is equals to 0 हुँदा हामीहरूले के पाउने भयो त, fx ले हामीहरूलाई दिन्छ fx भनेको y is equals to x is equals to 0 हुँदा -1 दिने भयो। सो y भनेको हामीहरूको के भयो त, -1 भयो। सो यो अर्डर्ड पेयर हुने भयो हामीहरूको 0, -1 र त्यसै गरी हामीहरूको सेकेन्ड अर्डर पेयरमा जाउँ। सेकेन्ड अर्डर पेयरमा हामीहरूको केस हेर्ने हो भने एफएक्स इज इक्वल्स टु हामीहरूसँग वाइ इज इक्वल्स टु छ गिभन एक्स माइनस 1 छ। सो सेकेन्ड अर्डर पेयरमा हामीहरूलाई वाइ गिभन छ र एक्स मिसिङ छ। सो हामीहरूलाई वाइ गिभन छ 3, सो 3 इज इक्वल्स टु एक्स माइनस 1 और यो हुने भयो हामीहरूको एक्स इज इक्वल्स टु 3 प्लस 1 इज इक्वल्स टु 4। सो एक्स भनेको हामीहरूको 4 हो भने हामीहरूको अर्डर पेयर कस्तो हुने भयो त, अब 4,3, ठीक छ। देन त्यसपछि हेरौँ हामीहरूको थर्ड अर्डर पेयर। सो थर्ड अर्डर पेयरमा हेर्ने हो भने यहाँ छ हामीहरूलाई गिभन एक्स एक्सिस गिभन छ। सो हामीहरूले वाइ इज इक्वल्स टु के हुने भयो त, देन वाइ इज इक्वल्स टु सो यो हुने भयो हामीहरूको वाइ इज इक्वल्स टु हामीहरूलाई एक्स इज इक्वल्स टु वेन एक्स इज इक्वल्स टु हामीहरूसँग छ 4। सो वाइ इज इक्वल्स टु एक्स 4 माइनस 1 इज इक्वल्स टु 3 हुने भयो। सो अर्डर्ड पेयर के हुने भयो त, यो हुने भयो हामीहरूको 4,3, ठीक छ। देन हामीहरूको छ लास्ट अर्डर्ड पेयर यानी कि फोर्थ अर्डर्ड पेयर छ हामीहरूसँग वाइ गिभन छ। सो वाइ इज इक्वल्स टु एक्स माइनस 1 मा वाइ छ हामीहरूको 8, देन एक्स हामीहरूसँग अननोन छ। सो यो हुने भयो हामीहरूको एक्स इज इक्वल्स टु 8 प्लस 1 इज इक्वल्स टु 9। सो यो हुने भयो हामीहरूको अर्डर्ड पेयर के हुने भयो त, अर्डर्ड पेयर हुने भयो हामीहरूको 9,8। सो यो हुने भयो हामीहरूको 8,9। सो हामीहरूको यहाँ हामीलाई जुन अर्डर्ड पेयर दिएको थियो, सो अर्डर्ड पेयर इज इक्वल्स टु हामीहरूको के हुने भयो त, 0,-1 र 4,3 र त्यसै गरी 4,3 देन 8,9। सो हामीहरूको कसरी बढेको छ त, यहाँ 0,448 देन -1,339 यहाँनिर हेरौँ है। सो 0,0,-1 हामीहरूले एक्स एज अ इनपुट दियौँ, हामीहरूको यहाँ थियो वाइ मिसिङ थियो। सो हामीहरूको एक्स एज अ इनपुट दिनुपर्ने भयो 0 हामीहरूले र वाइ आउटपुट निकाल्यौँ हामीहरूले -1 र त्यसै गरी 4 इनपुट दियौँ, सरी हामीहरूले 4 क्यालकुलेट गर्यौँ, वाइ हामीहरूसँग आउटपुट थियो र हामीहरूले 4 क्यालकुलेट गर्यौँ। सो यसरी गर्दै हामीहरूले 4 इनपुट दियौँ 3 क्यालकुलेट गर्यौँ, ठीक छ। सो हामीहरूको लास्टमा फेरि हामीहरूले के गर्यौँ भने हामीहरूसँग आउटपुट थियो, सरी यहाँनिर 9,8 रहेछ होइन त, किनकि हामीहरूको यहाँ वाइ हामीहरूसँग छ 8, हामीहरूसँग वाइ कम्पोनेन्ट छँदै थियो र हामीहरूले एक्स कम्पोनेन्ट क्यालकुलेट गर्यौँ 9,8।
यसरी हामीहरूले इजिली क्याल्कुलेट गर्न सक्छौँ। यदि हामीहरूको अर्डर्ड पेयर्सहरूमा पनि कुनै एलिमेन्टहरू मिसिङ छ, केही मिसिङ छ भने हामीहरूलाई कन्डिसन्सहरू दिइएको हुन्छ। यसरी हामीले इजिली क्याल्कुलेट गर्न सक्छौँ।